यो गुण्डाराज भन्ने जुन चाहिँ कुरा छ, गुण्डाराजमा चाहिँ तपाईँको केटाहरू मात्रै गुण्डा छैन रहेछ, केटीहरू पनि एसकेएमको सरकारले केटीहरू पनि गुण्डा पालेको रहेछ। तिमीहरूलाई म यहीँ आगो लगाएर सकिदिन्छु भनेर पनि तिनपल्ट जलाइदिन्छु, यो धारणा स्थललाई पनि आगो लगाएर जलाइदिन्छु भनेर तिन पटकसम्म रिपिटेडली भन्नुभयो। यसरी हिर्काउँदा मात्रै त यो चोट नलाग्नु पर्ने है, तर उहाँ हतियार पनि बोकेर यति साह्रो प्रिपेयरसँग आउनु भएको थियो। हिजो त्यो एट एराउन्ड 6 PM हाम्रो पावर डिपार्टमेन्टको चेयरपर्सन मिसेस मिङमा लामु अचानक यतातिरबाट आउनुभयो। यो घटना भनेको तपाईँको यति साह्रो छिटो भयो कि 2-3 मिनट मात्रै लाग्यो है। अचानक उहाँ आएर यहीँनिर उहाँले आफ्नो गाडी रोक्नु भयो, 00036 नम्बरको उहाँको सरकारी गाडी थियो र त्यो VIP गाडीबाट उहाँ निस्केर अचानक यहाँ आउनुभयो। हामीले त त्यो याद पनि गरेको थिएन, हाम्रो बहिनी पनि साथमै हुनुहुन्थ्यो, उहाँ प्राइम आई विटनेस हुनुहुन्छ। र यस्तो लाग्यो मलाई चाहिँ, यो गुण्डाराज गुण्डाराज भन्थ्यो सबैले अगाडिदेखि है, तर मैले गुण्डाराज कस्तो हुन्छ फेस गरेको थिइनँ है। तर यस्तो लाग्यो कि साँच्चै नै यो गुण्डाराज चाहिँ नि तपाईँको हामीलाई त के अरे सबै सिक्किमेले जान्दछ कि हामी सिक्किमिजको फेभरमा यो धर्ना लिएर बसिरहेको थियौँ, तर अचानक उहाँ आएर यो गुण्डाराज भन्ने जुन चाहिँ कुरा छ, यो गुण्डाराजमा चाहिँ तपाईँको केटाहरू मात्रै गुण्डा छैन रहेछ, केटीहरू पनि एसकेएमको सरकारले केटीहरू पनि गुण्डा पालेको रहेछ। र यस्तो पाराले उहाँ आउनुभयो कि एकैचोटि खालि 3 मिनट मात्र लाग्यो है। र यहाँ हेर्नुहोस्, सायद उहाँको हातमा कुनै हतियार पनि थियो, नत्र यसरी हिर्काउँदा मात्रै त यो चोट नलाग्नु पर्ने है। तर उहाँ हतियार पनि बोकेर यति साह्रो प्रिपेयरसँग आउनु भएको थियो र उहाँलाई अब पावर डिपार्टमेन्टको चेयरपर्सन महोदयलाई हामी केही भन्नु नसके पनि उहाँलाई साँच्चै नै उहाँ लेडिज गुन्डा आफूले आफूलाई नै साबित गर्नुभयो। उहाँ लेडिज गुन्डा नै हुनुहुन्छ, उहाँले आफूले साबित गर्नुभयो। यहाँ CCTV छ, यो फुटेज हेरे 6 PM CC फुटेज जो कोहीले पनि निकालेर हेऱ्यो भने हेर्नु सक्छ। अनि त्यसरी भयो र उहाँले त्यति मात्र भन्नुभएन, रिपिटेडली ट्वाइस पल्टन है के भन्नुभयो भने तिमीहरूलाई म यहीँ आगो लगाएर सकिदिन्छु भनेर पनि तिनपल्ट जलाइदिन्छु, यो धारणा स्थललाई पनि आगो लगाएर जलाइदिन्छु भनेर तिन पटकसम्म रिपिटेडली भन्नुभयो। बस यति, धन्यवाद।